नमो रत्नत्रियाय वज्रयान सन्देश वज्रयान भलाकुसारी कार्यक्रममा यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, अनुयायी, कल्याण मित्र र यजमानहरू, हामीले विगत करिब 20-25 श्रृङ्खलादेखि एकजना कुलपुत्रलाई प्रवज्याभिषेक कसरी ग्रहण गर्ने र प्रवज्याभिषेक ग्रहण गर्नुको आवश्यकता के हो र प्रवज्याभिषेक ग्रहण गरेर हामीले गृहस्थ भिक्षुको रूपमा रहनको पूर्व हामीले के अभ्यास गर्नुपर्छ भन्ने कुरामा जानकारी गराउँदै आएको थिए। जब प्रवज्याभिषेक ग्रहण गरिसक्छ र जिनसँग मूल महाविहार र मूल बही महाविहारमा जिनसँग सदस्यको रूपमा रहेर दिनचर्यालाई भिक्षुत्वको दिनचर्यालाई निरन्तरता दिने गर्दछ, त्यो दिनचर्याको निरन्तरतालाई गृहस्थ जीवनमा प्रवेश गरेर पनि कसरी दिने भन्ने कुराको जानकारी गराइरहेको थिए। यसै क्रममा गृहस्थ भिक्षु भइसकेपछि दैनिक बिहान स्नान गरिसकेपछि आगम पूजा कोठाको सरसफाई गरिसकेपछि जुन चाहिँ दैनिक नित्य पूजाका साथमा यो चाहिँ गुरु मन्त्रार्चनको अभ्यास, तत्पश्चात दैनिक जुन चाहिँ प्रवज्याभिषेकको समयमा प्राप्त गरेका सम्पूर्ण ग्रन्थ सूत्रहरूको ज्ञानको सार संक्षेपमा मन्त्रको रूपमा सृजना गरिएका र अभिषेकको समयमा प्राप्त गरेको मन्त्रहरूलाई गुरु मण्डलार्चनको जुन चाहिँ पूजा अभ्यास पश्चात यो चाहिँ मन्त्रोच्चारण गरेर जपमालाबाट यसरी मसाज गर्दै हामीले चाहिँ स्मरण गर्ने गर्दछ। त्यसको कारणले सम्पूर्ण प्रवज्याभिषेकका ज्ञान गुणहरूलाई हामीले नबिर्सने गरेर ज्ञानार्चन निरन्तर रूपमा यो चाहिँ पुनर्ताजकीकरण गरिराखेको हुन्छ भन्ने चाहिँ कुरा जानकारी गराएको थिएँ। यसै सन्दर्भमा प्रत्येक दिनको यो पुनर्ताजकीकरण पछि ललित विस्तर सूत्र ग्रन्थलाई नवव्याकरणको एउटा महत्त्वपूर्ण सूत्र ललित विस्तर सूत्रलाई दैनिक पाठ गर्नुपर्छ र त्यसमा अभ्यस्त हुनुपर्छ भनेर जानकारी गराएको थिएँ। यी दैनिक रूपमा अभ्यस्त हुने क्रममा ललित विस्तर के हो त, ललित विस्तर कसरी चाहिँ यसको चाहिँ सृजना भयो, यसको अभ्यासबाट हामीले के पाउन सकिन्छ भन्ने कुरा यो करिब 4 श्रृङ्खला अगाडिबाट तपाईहरुलाई जानकारी गराउँदै 2 श्रृङ्खला अगाडिबाट निदान परिवर्त सूत्रलाई जानकारी गराएको थिएँ। अब निदान परिवर्त सूत्र भनेको यो चाहिँ ललित विस्तर सूत्रको सम्पूर्णको ज्ञान के छ भनेर जानकारी गराउने हो। ललित विस्तर सूत्र शाक्य मुनि बुद्धको जीवन दर्शन हो। ललित विस्तर सूत्र बुद्ध इतिहास हो। ललित विस्तर सूत्र यो चाहिँ वनस्पति विज्ञान हो। ललित विस्तर सूत्र भौगर्भिक विज्ञान हो, वातावरण विज्ञान हो, चिकित्सा विज्ञान हो र शिल्पकला विज्ञान हो आदि इत्यादिको कुरामा ललित विस्तर सूत्र हो भन्ने जानकारी गराएको थिएँ। र यही जानकारी गराउने क्रममा जुन निदान परिवर्त सूत्र भनेको यो समग्रको समराइज च्याप्टर अर्थात् समग्र ललित विस्तर सूत्रको सारांश हो भन्दाखेरि पनि कुनै अत्युक्ति नहोला। तसर्थ जब निदान परिवर्त सूत्रलाई चाहिँ हामीले चाहिँ जानकारी गराएको थिए, निदान परिवर्त सूत्र भनेको यो चाहिँ शाक्य मुनि बुद्धले श्रावस्ती नगरको जेतवन महाविहारमा गर्नुभएको धर्म देशना हो। जेतवन विहार भनेको यो के हो त भन्दाखेरि दान पारमिताको
उत्कृष्ट नमुनाको स्वरूपमा अनाथ पिण्डकले जेठवन महाविहार बनाएर शाक्यमुनि बुद्धलाई अर्पण गरेको र यसरी अर्पण गरेको जेठवन महाविहारमा बस्नुभई शाक्यमुनि बुद्धले 32,000 बुद्ध बोधिसत्वहरू अनि ज्ञान कौन्दिक भिक्षु समेत उहाँको यो 12,000 को संघ, श्रावस्ती नगरको राजा, राजकुमार, मन्त्रीगण र जनताहरूलाई गर्नुभएको देशना यी जेठवन महाविहारमा थियो। र जेठवन महाविहारमा जब धर्म देशनाको प्रारम्भ गर्नुभयो त्यो बेलामा शाक्यमुनि बुद्धले मन्त्रोच्चारण भनौँ वा स्तोत्र वाचन गर्नुभएको थियो। आदौ कल्याणम मदेव कल्याणम परेव शान्य कल्याणम स्वर्णम शुभेञ्जलम केवलम परिपूर्ण परिवशुद्ध परिवदातम ब्रह्मचर्य एवं सम्प्रकाशम। अर्थात् जुन चाहिँ पूर्वको चाहिँ घटेको घटना, पहिलाको चाहिँ ज्ञान घटनाहरू र अहिलेको चाहिँ समय र पछि हुने समय, सम्पूर्ण समयको यो पाप देशना आदि इत्यादि भएर सुख सुविधा सम्पन्न भएर जाने जुन निरोगी भएर अगाडि जानको निमित्त, बुद्ध ज्ञानहरू प्राप्त गर्नको निमित्त, भय रहित हुनको निमित्त यो जुन चाहिँ स्तोत्र वाक्य प्रार्थना गरिन्छ। अर्थात् पहिलाको चाहिँ समय पनि यसले राम्रो होस्, अहिलेको समय पनि राम्रो होस् र भविष्यमा पनि राम्रो होस् भनेर यी वाक्य स्तोत्रलाई वाचन गरेपछि अनि जुन मध्यरातमा शाक्यमुनि बुद्धले बुद्ध लङ्कार व्यूहको नाम समाधिमा बस्नुभयो र समाधिमा बसेपछि उस निशबाट रश्मि चाहिँ फैलियो। जुन रश्मिको कारणले शाक्यमुनि बुद्धले आफ्नो पूर्व जन्मका सम्पूर्ण ज्ञानहरूलाई चाहिँ स्मरण गर्नुभयो। जुन पूर्व जन्मको जुन ज्ञानहरूलाई स्मरण गरेको भनेको पूर्व बुद्धानुस्मृति सँग ज्ञान लोकालङ्कार जनको ज्ञान प्राप्त गर्नुभएको हो, जसको कारणले त्यो वातावरण एकदम चाहिँ रमाइलो, वातावरण एकदम चकमन्न, वातावरण एकदम चाहिँ सुनसान र शान्तमय बन्यो। त्यहाँ उपस्थित जुन धर्म देशना सुन्न आउनुभएका सम्पूर्णलाई मनमा प्रफुल्लित तुल्याएको थियो र यसरी प्रफुल्लित तुल्याएको चाहिँ सन्दर्भमा अनि त्यो बेलामा एउटा चाहिँ के भन्दाखेरि शान्त विमोक्ष ज्ञानको चाहिँ सबैले चाहिँ ग्रहण गर्नुभएको थियो र प्राप्त गर्नुभएका थिए। र यही सन्दर्भमा अनि जुन चाहिँ ज्ञानको कुरा अलिकति शाक्यमुनि बुद्धले धर्म देशना गर्नुभयो, त्यो ज्ञानको कुरा शाक्यमुनि बुद्धले जेठवन विहारमा किन गर्नुभयो त भन्दाखेरि हिन्दू धर्मका ईश्वर महाईश्वरहरूले बुद्धको जीवनीको बारेमा, ललित विस्तरको बारेमा धर्म देशना गर्न यो चाहिँ अनुरोध गरेको, अध्येशना गरेको भनेर त्यहाँ चाहिँ यो चाहिँ जानकारी गराउनु भएको थियो। त्यही समयमा पद्मोत्तर बोधिसत्व, धर्मकेतु बोधिसत्व, दीपङ्कर बुद्ध बोधिसत्वले पनि यो चाहिँ अनुरोध गरेको थियो। त्यसैले मैले यो ललित विस्तरको जानकारी गराएको थिएँ, जसको कारणले तुसिता भुवनमा त ओर्लिएर माया देवीको गर्भमा प्रवेश गरेर यो मर्त्यलोक अर्थात् पृथ्वी लोकको चाहिँ हित र कल्याणको निमित्त बुद्धले जन्म लिएको हो भनेर चाहिँ जानकारी गराएको थियो। मार पराजय गरेर बुद्धत्व प्राप्त गरेको हो भनेर जानकारी गराएको थियो। अनि गृह त्याग गर्न सक्षम भएको र गृहस्थ भिक्षु चाहिँ हुनको निमित्त पनि ज्ञान त्यही बेला चाहिँ प्रदान गरेको भन्ने कुरा बोध गराएको थियो, जसको कारणले त्यहाँ चाहिँ वैद्य रसारस अष्टादश आवेनिक 10 बल को साथै चाहिँ अनि यो शिल्पकला, चिकित्सा विज्ञान अनि चाहिँ यो वातावरण विज्ञान सम्पूर्णको ज्ञान चाहिँ
को चाहिँ आधारमा धर्म देशना भएको थियो। यी कुराहरूलाई चाहिँ गर्दाखेरि अनि चाहिँ अर्को दिनमा बुद्धले चाहिँ के भन्नुभयो भन्दाखेरि यो अर्को दिनको धर्म देशना भनेको यो करिमण्डल माड भन्ने चाहिँ धर्म देशना भएको थियो, जुन चाहिँ धर्म देशनाको चाहिँ आसनमा बसेर धर्म देशना गर्दाखेरि अनि भिक्षुहरूको सम्बोधन र चाहिँ अनुरोधलाई चाहिँ त्यो बेला पनि मध्यरातमा चाहिँ भएको अगाडिको चाहिँ कुराहरू जुन ईश्वर महाईश्वर हिन्दू धर्मका देव देवताहरू देवीहरू र चाहिँ राजा महाराजाको अनुरोधमा मैले ललित विस्तर धर्म देशना गरेको थिएँ भनेर भनेपछि त्यो धर्म सभामा उपस्थित सबैले त्यस्तो महत्त्वपूर्ण धर्म देशना ललित विस्तरको बारेमा हामीलाई पनि दिनुहोस् भनेर आग्रह अनुरोध गरेपछि ललित विस्तर सूत्रको वास्तविक रूपमा धर्म देशना प्रारम्भ गर्न लाग्नु भएको हो र ललित विस्तर सूत्रको धर्म देशना वास्तवमा भन्यो हो भने यो ललित विस्तर सूत्रको 27वटा अध्याय परिवर्त मध्ये पहिलो परिवर्त अध्याय भनेको पछाडिका 26वटा अध्यायमा व्याख्या विश्लेषण गरेका विषयवस्तुको समग्रको सारांश अनुसूची हो, समग्र सारांशको चाहिँ यो जानकारी हो। तसर्थ शाक्यमुनि बुद्धले यो निधान परिवर्त सूत्रको माध्यमबाट आउने दिनहरूमा र पूर्व दिनहरूका सबै ज्ञानहरू यसमा छ। यो ज्ञानहरू प्राप्त गर्न सकेको खण्डमा निरोगी हुन सक्छ भनेपछि निदान भनेको यही हो। निरोगी किन हुन सकिन्छ भन्दाखेरि दान पारमिताको उत्कृष्ट दान पारमिता यो ग्रन्थबाट हामीले प्राप्त गर्न सकिन्छ भनेर जुन अनाथ पिण्डको उदाहरण दिएको थियो हैन। त्यसै गरेर अनि यो शिल्प कलाको चाहिँ कुराहरू अनि त्यसै गरेर जुन चाहिँ तुसिता भुवनबाट आएर उद्धार गर्नको निमित्त भनेपछि चतु ब्रह्म विहारको ज्ञानको कुरा, यसरी नै विविध कुराहरूलाई यो उदाहरणको रूपमा दिएर हामीमा भएको हामीले जानी नजानी गरेका पाप कर्महरूलाई हामीले मुक्त हुनको निमित्त हामीले आफ्नो बालबच्चा परिवार नभइकन धन सम्पत्ति नबनिकन गृह त्याग गरेर चाहिँ यो सुख सम्पन्न चाहिँ अरूको हितको निमित्त जुन बुद्धत्व मार्गमा जाने प्रण गर्न सकिने कुरा पनि यो सबै के भन्दाखेरि दुःखबाट मुक्त हुने उपाय हो। दुःखबाट मुक्त हुने उपाय भनेकै यो निदान हो, सुख प्राप्त गर्ने हो। त्यसैले ललित विस्तर सूत्रको यो निदान परिवर्त सूत्र भनेको पछाडिका 26 अध्यायलाई अब कसरी चाहिँ व्यवस्थित ढङ्गले धर्म देशना गर्न लागेको छ भन्ने कुराको पूर्व जानकारी दिएर ती अरू अध्यायहरूको क्रमशः जानकारी गराउने एउटा विशेष सूची हो भन्दै आजको यो चाहिँ वज्रयान सन्देश र वज्रयान भलाकुसारी कार्यक्रममा विगतका 20-25 एपिसोडदेखि यो ललित विस्तरको 4-5 एपिसोडलाई समग्र रूपमा सारांशमा तपाईहरुलाई चाहिँ स्मरण दिनको निमित्त प्रस्तुत गर्दै भोलिबाट वास्तविक रूपमा ललित विस्तर सूत्रको ज्ञान चाहिँ प्रदान गरिने कुरा यो दोस्रो अध्याय अर्थात् समुत्साह परिवर्तो द्वितीय ललित विस्तरको दोस्रो यो चाहिँ च्याप्टर दोस्रो अध्यायबाट वास्तविक ललित विस्तर सूत्रको ज्ञान तपाईहरुलाई भोलिबाट दिने प्रणका साथ आज यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। नबिर्सिकन तपाईहरुलाई भोलि पनि भेटौँला र भेट्न आउनुहोला र युट्युबमा राजेन्द्र मान बज्राचार्यलाई सब्स्क्राइब पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।